पनि बोल्नुहुन्न, मम्मी बोल्न त बोल्नुहुन्छ, नेपाली भाषा चाहिँ बोल्नुहुन्न, मगर भाषा मात्र बोल्नुहुन्छ। बाचे भेता मरे ता यतिकै हामीलाई भर्ना गर्न परेर धेरै बसेर आयौँ हामी। एउटा खाना पनि थिएन के, चामलको गेडो एउटा पनि थिएन। आँसु खस्यो तप्लका भुई बजेउ रुदा रुदा रातिको दुई बजे तिमी झै हाँसेर मनी हिन्न सक्थे होला। बढी पीडा हुँदा चाहिँ यस्तो यस्तो गीतहरू सुन्दा म एक्लै रुन्छु। गर्न नपाउनुको पीडा मलाई छ, मलाई मात्र थाहा छ। म पनि कति पढेँ होला, मलाई चाहिँ अब घरमा त पढाउन सक्नु भएन। भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना ए हे बराई सालको पाटको टपरी हुनी हे बराई नहुनी सल्लाहको। न्यूज ग्यालेरी नेपालको यो स्क्रिनमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता टिभी पुराथकी। दर्शकवृन्द, पछिल्लो समयमा धेरैको मन जित्न सफल भएकी अनि तपाईलाई धेरै मन पराइएकी बहिनी निरु मगरको घरमा यतिखेर हामी छौँ र निरु मगर बहिनीको पारिवारिक कुराहरू अनि उनका गला प्रतिभा अनि उनका इच्छा आकाङ्क्षा यसै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। साँच्चै निरु मगर बहिनीको जति राम्रो गला छ, स्वर छ, घरको पारिवारिक स्थिति अवस्था कस्तो छ त यो कुरा हामी आफै निरु बहिनीकै मुखबाट सुन्न चाहन्छौँ। अनि बहिनी, स्वागत छ। आमा, फुपू, बुवा हुनुहुन्छ है त, सबैजनालाई उहाँहरूले सुने पनि नसुने पनि स्वागत छ। अनि सबैजनालाई नमस्ते पनि भन्न चाहे। आमाले नेपाली कुरा बुझ्नुहुन्न है? बुझ्नुहुन्न, बोल्न चाहिँ अब मगर भाषा, खाम भाषा बोल्नुहुन्छ है? एकदमै। एकचोटि हाम्रो दर्शकलाई भन्दिनुहोस् निरु बहिनी, सुरुदेखि तपाईँको साइनो पर्ने तपाईँले आफै भन्दिनुहोस्। चाहिँ मेरो बाबा अनि यहाँ चाहिँ मम्मी, यिनी चाहिँ फुपू। हजुर, फुपू पनि सँगै हुनुहुन्छ हैन? हजुर हजुर। विवाह भएको छैन? नै, भएको छैन विवाह। किन होला है, किन विवाह नगर्नु भएको? खै अब अरूको मुखबाट सुन्दा नि अब बाजेले फुपूलाई चाहिँ नबोलेको लाती छ मेरो छोरी, अरूको त्यो प्राय घरमा दिएर पछि दुःख पाउने हो कि बरु मैले घरै राख्छु बिहे नगरिकन भनेर राख्नुभएको भनेर सुन्छु। त्यही भएर पनि होला। अनि बोजैले पनि त्यसै भन्नुभएको? हजुर, त्यही भएर बिहे नगरिकनै बस्नुभएको। घरमा कतिजना हुनुहुन्छ तपाईँ? घरमा चाहिँ हामी 5जना हो, फुपू, मम्मी अनि बाबा, भाइ। भाइ चाहिँ कता हुनुहुन्छ? भाइ चाहिँ अहिले दिदीसँग छ। कति वर्षको हुनुहुन्छ भाइ? भाइ चाहिँ 13-14। हजुर। अब निरु बहिनी एउटा यो परिवारमा एउटा अभिभावक भए तापनि जिम्मेवारी लिएर बसेको अभिभावक चाहिँ तपाईँ हैन त? हजुर, एकदम। कसरी व्यवस्थापन गरिराख्नु भएको छ यो परिवारलाई? यो व्यवस्थापन अब कसरी गर्ने हो र? अवस्था कस्तो छ? अवस्था त के भन्ने हो र, अब सबै मैले अगाडि पनि भनिसकेछु। अब यहाँ हेरेर पनि सबै थाहा पाउनु सक्नुपर्छ। अब थाहा पनि पाउनुभयो। बुवा, आमा अनि फुपूको विषयमा केही थोड़ी जानकारी गराइदिनुस् न। बुबा मम्मी फुपूको बारेमा के जानकारी गराउँछु भने अब मेरो बाबा पनि बोल्नुहुन्न र फुपू पनि बोल्नुहुन्न, मम्मी बोल्न त बोल्नुहुन्छ, नेपाली भाषा चाहिँ बोल्नुहुन्न, मगर भाषा मात्र बोल्नुहुन्छ र मम्मीले कानले पनि झत्त सुन्नुहुन्न, धेरै चिच्याएर बोल्नुपर्छ। अब यो घरमा कमाएर ल्याउने पनि कोही हुनुहुन्न, जिम्मेवारी बोकेर बसेको म मात्रै हो र एकदमै दुःख पनि लाग्छ, धेरै दुःख हुन्छ यो व्यवहारहरू गरेर बस्दा। अब जता छोडेर हिँडौँ भने कहाँ हिँडौँ होइन। अब यस्तो अवस्थामा बुवा मम्मीको पनि धेरै अब उमेर पनि गइसकेको, फुपूको पनि, त्यही भएर मैले छोडेर पनि हिँड्न सकेको छैन र भाइ पनि सानै छ। अब भाइले पनि अब जिम्मेवारी बोकेर त अब आफूले चलाउन सक्दैन भनेर पनि म चाहिँ यो घरमा अब जेठो बाठो त्यही बसिरहेको छु। बहिनी कुरा अझै गर्न मन लागेको छ, दर्शकलाई अलिकति बहिनीको स्वर पनि सुन्न मन लागेको होला है। म फेरि कुरा गर्नेछु, तपाईँले जुन परिवारको भूमिका निभाउँदै गर्नुभएको छ, यी कुरै यसै विषयमा रहेर म कुरा पनि गर्नेछु। एउटा गीत सुनौँ न है, एउटा गीत सुनौँ, त्यसपछि फेरि कुरामा जोड्नुपर्छ। रामदेपुला बाचे भेता मरे तीकै बाचे भेता मरे तीकै। बुवा फुपूहरू अशक्त भए पनि घरको काम चाहिँ अलिअलि गर्नुहुन्छ कि? घरको काम चाहिँ अब गर्नुहुन्छ, अब यताउति बाहिर गएर कमाउनु चाहिँ हाम्रो बाबाले पनि सक्नुहुन्न, बुझ्नुहुन्न। अब त्यो सबै सिपहरू पनि बाबासँग छैन। हजुर, अब बाहिर गएर त्यस्तो काम गर्ने, कमाएर ल्याउने सिपहरू चाहिँ छैन। घरको अब घरैसी कामहरू त गर्नुहुन्छ, नगरेको होइन, गर्नुहुन्छ। तपाईँ जुन अहिले त यति ठुलो भइसक्नुभयो, जान्ने बुझ्ने धान्न, घर व्यवहार पनि धान्न सक्ने भइसक्नु भयो। हजुर, तपाईँ सानै छँदाखेरि कतिको दुःख झेल्नु पर्यो? सानो छँदा त अब एक सानै म खै त्यो वर्ष पनि भइसकेपछि अब बुवा आमाहरू यस्तो हुनुहुन्छ, कमाएर ल्याउने बुवा यस्तो हालतमा हुनुहुन्छ होइन। अब त्यो के भनौँ, अब त्यतिखेर त अब दिदीले नै गर्नुहुन्थ्यो, दिदीको बिहा भएको थिएन त्यतिखेरसम्म। अब मलाई पनि केही थाहा नै के अरे, अब पछि दिदीको बिहा भएपछि चाहिँ अब मैले अब मलाई नै जिम्मेवारी म माथि नै थपिँदै गयो, त्यही भएर मैले अब सबै यो घर व्यवहारहरू अब मैले नै चलाउन पर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ। अब धेरैले भन्छन् धेरै फुर्मास गरेर हिँड्छ यसले भनेर, मलाई धेरैले भन्नुहुन्छ। तर मैले त्यो पैसा फुर्मास गरेको होइन। अब पैसा फुर्मास गर्ने भने मलाई कहाँबाट आउँछ र कसले दिन्छ, अनि मैले कसरी फुर्मास गर्ने त्यो पनि त मलाई थाहा छ। तर धेरैले कुरा चाहिँ काट्नुहुन्छ, यसले यसरी फुर्मास गरेर हिँड्छ, यताउति नराम्रो कुराहरू पनि धेरैले गर्नुहुन्छ। तर मैले त्यो कुराहरूलाई चाहिँ सुन्दिनँ। तपाईँ कहिलेकाहीँ कमाउन जानुहुन्छ बहिनी कि घरमै बुवा आमालाई फुपूहरूलाई स्याहार सुसार गरेर बस्नुहुन्छ? नै, कमाउन गएबाट अब घरमा कसले गर्छ र कमाउन त म हिँडेको पनि छैन। तपाईँहरूको घरमा अलिअलि खाने यताउति जो गर्ने भनेको बुवा र फुपूको जुन भत्ता हो हैन, त्यसैले मात्रै हो, अरू विकल्प छैन? अरू विकल्प त नै छैन। अब कुखुरा पालौँ भने कुखुरा पनि मर्छ सानसानैमा, नाइ भन्दा हजुर लगानी गर्न पनि चाहियो। अब लगानी गरेर पनि अब त्यो पालेर पनि हेरिरहन चाहिँ अब कहिले कता अब मनै बुझ्ने होइन, भनौँ न। अब जिम्मेवारी बोकेपछि मनै ठुलो मान्छे भन्नु पर्यो। हजुर, अवस्थाहरु जटिल परिवारमा परिवारको भूमिका अब गार्जियनशिपको भूमिका निभायो भने तपाई अब भत्ता उन्जेलसम्म त भत्ताले खाइएला गरेला अब यताति जो गरिन्छ ठिकै छ। त्यो कहिले साँझ बिहान छाट्टार्ने पनि नभएको अवस्थाहरु कहिले काहीँ खेप्नु पर्यो कि नै? त्यो त म सानो दिदी हुँदा नै खेप्नु परेको हो। त्यतिखेर हामीले अब त्यतिखेर बारीको मकै हैन बडौ असोज त्यति महिनातिरको त्यो धेरै अब म कति वर्ष थिएँ मलाई पनि थाहा छैन। मैले अलिअलि जान्ने हुँदा चाहिँ त्यतिखेर चाहिँ एकदमै खाना पनि नपाएर मकै पनि त्यतिखेर चोरी भएको भन्थ्यो। अब मलाई के थाहा अनि चोरी भएको मकै पनि अब चोरेछ भनेर यताउति भन्नुहुन्थ्यो फुपूले अनि मम्मीले। त्यतिखेर चाहिँ खाना पनि नपाएर चाहिँ एकदमै बस्न परेको। त्यतिखेर त अब दिदीले नै यहाँ घर व्यवहार चलाउनुहुन्थ्यो। त्यतिखेर हामीले चाहिँ खानै नपाएर अरूले दिएर खाएर बस्थ्यौँ। अब थोरै थोरै पुर्याएर अब खाना पेटभरि पनि नखाएर त्यतिखेर चाहिँ बस्न परेको। म धेरै रुन्थेँ घरै पेटभरि खाना नपाउँदा। अनि दिदीले भोलि पर्सि खाने के धेरै भनेर मलाई सम्झाउनुहुन्थ्यो। गरे दिदीले पनि भन्नुहुन्छ तिमी कति रुन्थ्यौ। अनि फुपू अनि बाबा पनि रोएर हिँड्नुहुन्थ्यो कति, मम्मी कति रुनुहुन्थ्यो खाना पनि नपाएको। अहिले तिम्रो दाइ भए कति कमाएर ल्याउनुहुन्थ्यो होला, ल्याउँथ्यो होला, मलाई कति सुखसँग राख्थ्यो होला भनेर मम्मीले मलाई कति भन्नुहुन्थ्यो भनेर मलाई दिदीले भन्नुहुन्छ। त्यतिखेर चाहिँ एकदमै नखाएरै बसेको हो के हामी। त्यतिखेर चाहिँ पानी हैन अब पेटभरि चाहिँ पानी खाइन्थ्यो रे के। त्यही हो अहिले चाहिँ अब समस्या त खेप्न परेको छ। तर पनि अहिले त्यतिखेर त बाबाको फुपूको पनि भट्टा आएको थिएन हैन र त्यतिखेर चाहिँ त्यसरी एकदमै दुःख पाउनु पर्यो। अहिले पनि त दुःख त छ तर के गर्नु दुःख भएर। अब अहिले चाहिँ मैले त जमिनमा दुःख गरेर खानु पनि त्यति छैन भन्ने कुरा जस्तो गर्नु भयो। हजुर एकदमै त्यही भएर अहिले चाहिँ मैले बरु फुपूको बाबाको भट्टाएर दिन्छु भनेर। अब खानै नभएपछि के गर्नु, उधारो भए पनि लिन त जानु पर्यो। त्यही भएर उधारो लिन जान्छु। निरु बहिनी जान्ने भइसकेर निरु बहिनीले घर व्यवहार गर्न थालेपछि यो समयसम्म पनि के बुवा आमालाई अनि फुपूलाई भाइलाई भोकै पेट राख्नु पनि परेको अवस्थाहरू लाग्छ। भोकै पेट परे कहिले काहीँ चाहिँ। तर अस्ति के भयो भन्दा अस्ति एक्कासी यहाँ खान पनि सकिन लाग्थ्यो हैन। अनि मम्मी बिरामी भएर मैले चाहिँ मम्मीलाई लिएर मिसन हस्पिटल गएँ पाल्पा। अनि पाल्पा गएँ अब घरमा बाबा फुपू मात्र कोले गर्ने। अब त्यो दुकानमा गएर पसलहरूमा गएर मागेर ल्याउन पनि नजान्ने नसक्ने। त्यही भएर त्यतिखेर फुपूले भन्नुभएको थियो कि म घर आउँदा त्यतिखेर धेरै मम्मीलाई भर्ना गर्न परेर धेरै बसेर आयौँ। हामी आउँदा खाना पनि थिएन के, चामलको गेडो एउटा पनि थिएन। फुपूले भन्नुभएको थियो तिमी नहुँदा हामीले थोरै थोरै पकाएर खाएको। पेट पनि कस्तो भोक लागिरहेछ मलाई, पेटभरि खाना पनि नपाएको, बिहानमा थोरै साँझमा थोरै गरेर खाएको भनेर भन्नुभयो। अनि मैले त्यतिखेर त अब म गाडीमा आउँदा पनि मलाई थकाइ पनि लागिरहेको थियो। त्यही भएर मैले त्यतिखेर चाहिँ लिन जान सकिनँ। अनि अलिअलि नास्ता बोकेर आएको थिएँ मैले, त्यही खाएर सुतौँ है आज, भोलि लिन जान्छु भने। अनि भोलि बिहान फेरि पसलतिर गएर मैले उधारो मागेर ल्याएको। मैले फुपूको बाबाको दिनेहरु कहिले काहीँ पैसा नदिदा उधारो माग्दा कहिले काहीँ वचन लगाउँछन् कि हैन? खै अब वचन अझैसम्म मैले त सुनिरहेको छैन। अब बाहिर त के गर्छ के भन्छ त्यो मैले सुनेको छैन। तर मैले त्यो भट्टा आएपछि चाहिँ मैले बुझाउँछु के त्यो मैले मासेर पनि हिँड्दिनँ, त्यो फुर्मास गरेर पनि हिँड्दिनँ। तर मलाई धेरैले भन्छ फुर्मास गर्छ यसले, यस्तो गर्छ उस्तो गर्छ भनेर त भन्नुहुन्छ। तर मैले त्यस्तो गर्दिनँ। बरू मसँग 1 रुपैयाँ पनि नरहोस्, मैले जुन पसलबाट मैले उधारो ल्याएको थिएँ त्यहाँ चाहिँ मैले भत्ता बुझ्ने बित्तिकै मैले दिन्छु। अहिले त अब नसकुला, अहिले अब यो वेयरिङ गरिरहेछ हैन, त्यसैको पनि अब ला छ थुप्रै लाह, त्यही भएर मैले अहिले चाहिँ झट्ट तिर्न नसके पनि आडी भए पनि दिन्छु भनेर मैले चाहिँ मनमा त्यस्तै कुरा अब मनभित्र खेलाइराछु। निरुबहिनी फेरि कसमा जोडिने छौ? एउटा गीत सुनाउन आइ गीत आँसु खस्यो तप्लका भुई बज्यो रुदा रुदा रातिको 2 बज्यो तिमी झै मनी हिन्न सक्थे होला रुने ताराहर होइन आँसु बिक्ने सहर छैन नत्र त मैले किन्न पाउथे होला। गीतसँग कहिलेकाहीँ जिन्दगीका कुराहरू पनि मेल खान गएकी बहिनी? हजुर एकदमै। कस्तो लाग्छ त्यस्तो हुँदाखेरि एउटा गार्जियनसिप परिवारको जिम्मेवारी वहन गर्दाखेरि त्यस्ता पीडाहरू मनभरि पीडा हुँदा चाहिँ यस्तो गीतहरू सुन्दा म एक्लै रुन्छु, धेरै रुने गर्छु यस्तो गीतहरू हैन। कस्तो निरुबहिनी उमेर पनि भइसक्यो, अब मैले त्यसो भन्न त चाहेको होइन हैन, छोरी चेलीको जात हाम्रो समाज पराईले आफ्नो बनाउने, आफ्नोलाई पराई बनाउनु पर्ने अवस्था के पर्छ? हजुर हजुर। बुवा आमा यस्तो अवस्थामा हुनुहुन्छ, अब दाइ छैनन्, भाइ सानै हुनुहुन्छ हैन, यदि तपाईले यसरी बुवामालाई छोडेर पढाइसँगै जानुभयो भने बुवामाको हालत के हुन्छ होला? कहिलेकाहीँ त्यस्तै सोच्नुहुन्छ? सोच्छु, मैले एकदमै सोच्छु। त्यही भएर मैले अब भाइलाई ठुलो भएपछि र भाइलाई अझै धेरै पढाउने इच्छा त मेरो पनि छ, अब पढ्न नपाउनुको पीडा मलाई छ, मलाई मात्र थाहा छ। म पनि कति पढ्थेँ होला, मलाई चाहिँ अब घरबाट पढाउन सक्नु भएन हैन, अब घरको अवस्था यसो भनिरहँदा पनि मैले एक दिन भेटेको थिएँ कि उसमा त्यो कमेन्टहरू हेर्दा युट्युबमा हेर्दा नि एउटा दिदी हो कि कसले भन्नुभएको थियो किन हो निरुबहिनी सधैँ घरको त्यो अवस्थाको बारेमा भन्नुभएको थियो, अब नभनेर के गरौँ, मैले त्यही अवस्था भएर त मैले त्यो स्थितिले गर्दा त मैले पढ्न पाएन, त्यो त मैले त भन्नै पर्ने हो नि हैन। त्यही भएर मैले भन्छु। अनि मलाई पनि मन त दुखे थियो, अनि के गर्ने, अब धेरैले भन्नुहुन्छ रे अब त्यो बोल्न पनि जान्दैन भनेर भन्नुभएको थियो रे, मैले कसैको मुखबाट सुनेको थिएँ। अब म धेरै पढेको पनि छैन, म अरू जस्तो बोल्न पनि जान्दिनँ, बरु अब जे भए पनि अब हेरेर त उस गर्नुभयो, सुन्नुभयो म बोलेको, तर मेरो यो भिडियोहरू हेरेर मलाई त्यो नराम्रो वचनहरू चाहिँ नलाइदिनु होला भन्न चाहन्छु। मैले राम्रो भए पनि नराम्रो भए पनि अब आफ्नो मनभित्र राख्नु नै एकदम ठुलो हो, त्यो बाहिरहरूलाई भनेर हिँड्नु चाहिँ त्यो नराम्रो भन्छु मैले। अब के सोच्नुहुन्छ उहाँहरूले? र त्यो म 10मा पढ्दै पनि छोड्नु पर्यो, मेरो सपना थियो कि म पनि धेरै पढ्छु, मैले पनि मेरो बा मम्मीलाई हेर्छु, अब अरूले जे भने पनि भनेर मैले भन्थेँ, तर पनि त्यो अवस्था आएन कि म धेरै पढेर अब केही गर्छु भनेर सोच, त्यो सपना देखेको सपना पुरा भएन। अब यही सानैदेखिको अब यो गायककार भन्ने हैन, कलाकार भन्ने त्यो सपना चाहिन्छ, त्यही भएर अब अझैसम्म पनि त्यो सानैदेखि गुनगुनाउँथे अलिअलि गीतहरू अझैसम्म पनि मैले गाइरहेको छु र मलाई यो गीत रेकर्ड गर्न पनि एकदमै ठुलो सपना छ। जति राम्रो नराम्रो मेरो भोइस भए पनि मलाई एकचोटी अवसर दिनु होला भन्न चाहन्छु। मैले अब मेरो यो घरबाट गीत रेकर्ड गर्नको लागि त एक उस पनि छैन, खुबी नै छैन मेरो घरको, त सबै अवस्थाहरू देखिरहनु भएको छ यो फ्रेममा बसेर। त्यही भएर मेरो यो सपनाको लागि भए पनि मलाई सहयोग गरिदिनु भन्न चाहन्छु। मेरो पनि कार्यक्रमको अन्तिमतिर पनि छ, फेरि कुराकानी गर्दै गरौँला। एउटा गीत सुन्छौँ अनि हामी बिताउँ। भाको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना एहे बराई हे बराई, सालको पातको टपरी हुनी हे बराई नहुनी सल्लाहको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाहको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाएको। यतिन जेलसम्म कुराकानी गरिदिनु भयो। अघिल्ला दिनहरूमा एकदमै जति पीडा भए पनि भए यो समयसम्म, अब अघिल्ला आउने दिनहरूमा तपाईँहरूका सुनौला दिन फर्कियोस् भन्दै कामना गर्दै कार्यक्रमबाट बिदा हुन्छु।